व्हाट्सअप सुपर गेम स्वागत छ तपाईँलाई मेरो पब्जी मोबाइलको अर्को गेम प्ले भिडियोमा। हामी चाहिँ यो कुन चाहिँ मोड खेलिरहेको छौँ भन्दाखेरि जुन त्यो पहिला अस्ति आएको थियो नि एउटा मिसन हो। यस गाइज, यो पुरानो गेम प्ले भिडियो मैले रेकर्ड गरेको थिएँ, इडिट गर्न भ्याइरहेको थिएन। त्यो जुन त्यो मेट्रोवाला मिसन आएको थियो नि, जुन ट्रेनभित्र घुस्नेवाला, त्यो मिसन हो। र अहिले चाहिँ हामीले रोजोक झरिरहेको छौँ। प्लान चाहिँ के हो भन्दाखेरि, रोजोकको जुन यो सिटु छ त्यहाँभित्रको ग्राउन्डभित्र छिरेर, त्यहाँबाट मेट्रो छिरेर, त्यसपछि के छ भित्र एक्सप्लोर गर्ने प्लान थियो। सो यहाँ आउने बित्तिकै के हुन्छ भन्दाखेरि अलिकति अलग्गै सिन भइहाल्छ। अब त्यो गेम प्ले स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई एउटा रमाइलो क्लिप देखाउँछु। पब्जीको ग्लिचै भनौँ होइन, के भएको थियो भन्दाखेरि अलिअलि लुटेको थिएँ, लुटेर अनि गएँ, सोलो खेलिरहेको थिएँ मैले, अनि सोलोमा खासै धेरै आउँदैन जस्तो भयो। अनि यहाँबाट डाइरेक्ट चाहिँ म त्यो अफिसतिर गएँ कि हल्का अलिअलि लुटेर, अनि त्यहाँ के भयो भन्दाखेरि अब देखाउँछु है। यसलाई चाहिँ स्लो मोसनमा हेरौँ है। म यता कभरमा आएँ, कभरमा आउँदाखेरि मेरो हेल्थ 30%भन्दा बढी थियो। यहाँ आएँ, आफै फेरि हेल्थ आफै घटेर मरेँ कि के हो म कुरै बुझेन। रोजोकमा पनि आजभोलि यस्तो गाह्रो भइसकेको छ लुट पाउन, पिस्तोल सर्ट गन मात्रै पाउँछ। अर्को एउटा यो छ, यो नयाँ सिस्टम निकालेको छ यो पपअपवाला, जतिखेर नोटिफिकेसन आयो भने पनि स्क्रिन अगाडि आइदिन्छ, केही देख्न पाइँदैन, केही गर्न मिल्दैन। दिमाग खराब भइरहेको छ यार, कसैले आउँछ भने सेटिङ भन्दै त कसरी यो पपअपवाला सिस्टम बन्द गर्ने यार, कमेन्टमा भन्दै त कसैले। Thank you. Thank you, bhai. देखिरहेको छु गाइस, यस्तो गाह्रो छ यहाँ लुट भेट्नलाई। कहाँबाट यार एउटा टिममेट यस्तो राम्रो पर्छ कहिले कसो, होइन के भनिदिने अब आफैले बोलाए बोलाए गन्तिर। अनि म फेरि यतिसम्म हराम खोर्के, फेरि त्यो बिचरा उसले सर्टगनको एमओ मागिरहेको छ, म फेरि ए मस्त हिँड्दिरह। एक नम्बर त मसँग लुटको यति धेरै कम्ती थियो, केही पनि थिएन मसँग। हेल्थको नाममा 10 ब्यान्डेज, अनि त्यसै गन पनि यस्तो, 10 गोली पनि गतिलो छैन। अब त्यही माथि चिचिक यता गोली चलाएपछि मान्छेलाई जे हो पनि के भनौँ, अब लुट्न मनभन्दा पनि बढी यता आउन मन लाग्यो क्या, के भन्ने, आउनै पऱ्यो होइन। अनि यहाँ आएपछि के देखिन्छ थाहा छ गाइज, मान्छेहरूले क्याम्पिङ पनि कस्तो हदसम्मको गर्न सक्छ भन्ने कुरा देखिन्छ कि यहाँ गाइज, बस्तिस है। बास अलिकति ठाउँ देख्नु पऱ्यो कि मान्छेलाई, होइन अलिकति के भन्छ एडजस्ट गर्ने ठाउँ देख्नु पऱ्यो कि, जहाँ पनि सुत्दिन्छ है गाई, जहाँ पनि सुत्दिन्छ, घाँसमा सुत्दिन्छ, रुखको पछाडि सुत्दिन्छ, अब हुँदा हुँदा के भयो, अच्छा खासा घरमा आएर पनि सुत्दिरहेछ कि, बालकोनीमा आएर आरामले सुतेछ। नो फुटस्टेपवाला क्याम्पिङ, अरे यार लाज माने यार अलिकति यार, गेम खेलिसकेपछि थोरै अलिकति मुभमेन्ट देखाऊ यार, नजाने पनि जाने पनि उफ्रियो अलिकति, थोरै घात्रा घुत्रुको गर, अगाडिबाट आउने मान्छेले पनि ओहो यार यो त तोपै हो कि क्या भन्ने टाइपको फिल होस् होइन। यार पुरा चुप्प लाएर सुतेछ त यसलाई त म खोजी खोजी फेरि अर्को गेममा पनि हान्छु जस्तो लागिरहेछ। I got supplies. No. Oh, please do. Three X hai bhaiya. Kya pe iski bhi ammo? Seven ki ammo tha. अनि गाइज भेटेछ त कहिले यस्तो खालको टिममेट, बोलाइ बोलाइ एम्फो लैजा भन्ने होला। अब के गर्ने, एम्फो लिने त मन थियो नि होइन, तर के गर्ने यार, साह्रै एकदम हेल्पफुल लाग्यो क्या मलाई। कोही अलि धेरै नै हेल्पफुल भयो भने के हुन्छ भने एम्फो पनि छोड्न मन लाग्छ के,
उठाउन मन लाग्यो एम फोर पनि मैले छोडिदिएँ। के गर्ने यार बिचरा, उसले आफ्नो दुइटै एक एम पनि झारिरहेछ, एम फोर पनि झारिदिइरहेछ। त्यस्तो गर्नु त भएन नि होइन, पाएँ भन्दैमा लिनलाई। मै त दयालु मान्छे हो कि म चाहिँ एकदम साह्रै। सो गाइज के भनौँ, म चाहिँ एकदमै माया लाग्यो कि उसको त्यो दया देखेर म पर्थेँ। तर केही भएन, म लङ रेन्जको लागि युएमपी छँदैछ मसँग, सर्ट रेन्जको लागि एकएम छँदैछ, एम फोर लिनै पर्छ भन्ने जरुरी छैन नि होइन त। एकदम टाइम वेस्ट भयो कि यहाँ बसेर। मैले भने जाम यहाँबाट के भयो ग्यारेजमा गाडी देखिन भने यस्तो दुःख लगाएर आउँछ, अब के भन्ने, न ग्यारेजमा गाडी छ बाटोमा हेऱ्यो, न बाटोमा गाडी छ पास, त्यसपछि के गर्ने, पैदल चढौ। त्यहाँ रोजोकबाट त्यत्रो हिँडेर आएपछि अपार्टमेन्ट अगाडि बल्ल एउटा गाडी भेटियो, यो गाडी लिएर पोचिङ कि फार्म कहाँ कहाँ घुमिनँ, लास्टमा यो डाँडामा आएर बल्ल एउटा गाडीको आवाज सुनियो। त्यो गाडीको स्पिड देख्ने बित्तिकै मैले थाहा भइसकेको थिएँ त्यो सोलो छ पक्कै पनि, अनि त्यो बस्नेवाला छैन, सो जाम पिछा गरम भनेर आफ्नो टिममेटहरू लिएर हिँडिहालेँ। तर अगाडि गएपछि के थाहा भयो, त्यसले गाडी रोकेर त्यहीँ एउटा हामीलाई क्याम्प गरेर बसिरहेको छ, त्यसले थाहा पाइसकेको छ हामी त्यहाँ हुन्छौँ भन्ने कुरा, अनि मेरो टिममेटले देखेर मार्क पनि गरिहाल्यो। मैले एउटा कुरा थाहा पाएर छ नि, यो माथि भएको इनिमीले हानी कलाएर छ, तलकोलाई त मैले हानेर थिएँ, मैले नक गरेँ, यसले हामी दुइटा मध्ये एकजनालाई पनि ड्यामेज खाइरहेको छैन। मैले सोचेको पनि थिएन प्रिफायरले यति काम गर्छ भनेर, ग्रेनेड मैले गरेँ, मलाई 100% थाहा थियो त्यो ग्रेनेडले केही गर्नेवाला छैन भनेर, एक त यति टाढा लागिहाल्यो, त्यही माथि युएमपी समातेको थिएँ मैले, ड्यामेजै हुँदैन युएमपीको, अब त्यही पनि लङ रेन्ज भएको भएर मैले युएमपी युज गरेको हो, प्रिफायर दिएँ धन्न 35 गोली भएको भएर, 25 भए त्यही भए खासै इफेक्ट हुँदैन थियो त्यो निमिनलाई। सो गाइस तपाईँहरूले पनि के याद गर्नुहोला भन्दाखेरि, युएमपी र उजीहरू तपाईँले युज गरिरहनुपर्छ र फ्री फायर दिँदै हुनुहुन्छ भने एउटा चाहिँ के केयरफुल गर्नु भन्दाखेरि, तपाईँसँग एक्सटेन्ड म्याग छ कि छैन र तपाईँको गनमा चाहिँ 35 एमओ छ कि नै भनेर, 35 एमओ छैन भने प्री फायर नदिनु होला, एमओ सकिन्छ, रिलोडमा गयो भने उल्टा तपाईँहरूलाई गाह्रो हुन्छ। किल गरेपछि इनिमीको क्यारेट खोलेर हेर्नै पर्ने के छ भनेर, त्यही काम गरियो, हेरियो खोलियो अलिअलि लुट्यो, त्यसपछि फेरि सिधै गाडी लिएर हामी त्यहाँ गइहाल्यौँ। अगाडि जाने बित्तिकै फुट स्टेप यस्तो डेन्जर दिइरहेको थियो, मैले टिममेटलाई के भने रिभाइभतिर नलाग, अहिले जस्तो भित्रपट्टि अर्को पनि छ त्यसलाई फिनिस गरेर आइहाल्नु पहिला भनेर मैले साइड लागेँ। अब मेरो गल्तीको कुरा गर्ने भने चाहिँ म यसरी ब्लाइन्ड रस गर्नु नपर्ने थियो होइन, अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि, मैले चाहिँ मैले आफूले दिएको स्प्रेमा चाहिँ उसलाई ड्यामेजै दिइरहेको थिएन कि, सबै कहिले ढोकामा लागिरहेको थियो कतै वालमा लागिरहेको थियो, बरु उसले गरेको चाहिँ स्प्रे मलाई सबै कनेक्ट गरेको थियो कि उसले, त्यही भएर म पुरै गएँ, इभन 16 गोली अझै पनि बाँकी छ कि मेरो गनमा। त्यही मौका मेरो साथीले 3 किल गरिहाल्यो, एकदम दुःखदको कुरा, आफ्नै आँखा अगाडि किल कम हुँदाखेरि कति चित्त दुखेर आउँछ, अब के भनौँ। भित्र पुरा लुटा लुट चलिरहेछ होइन, अनि म चाहिँ पुरा बाहिर एक्साइटमेन्ट भएर आइरहेको, लास्टमा के रहेछ भन्दाखेरि बट रहेछ कि, बट भयो भने के भयो त होइन, एउटा किल थपिहाल्यो। अरे भाइ पहिले आप कन्फर्म हो जाओ, लुटा है कि नहीं लुटा है। अरे यार कहिले लुटाए भन्छ, कहिले लुटा नै भन्छ, हाँ हाँ भाइ लुटाए भन्छ, कन्फ्युज बनाइदिइरहेछ मलाई। मेरो आशा के थियो भन्दाखेरि ग्रोज अप आइहाल्छु कि भनेर, कतिखेर लुटायो भन्छ, कतिखेर नै लुटायो भन्छ, यार दिमाग खराब, एक्साइटमेन्ट नै किरकिरा गरिदिएर। अनि केलाई लुट्नु पऱ्यो कि मैले ड्रप, यार यत्रो लुटे आइसक्यो मसँग, यिनीहरूको दुईजनाको लुटी लुटी कति जम्मा भइसक्यो,
अनि यार यो बट कति आउँछ नि यार, बाबु ड्रप सट दिन्छ नि आजभोलि बटले त। पब्जी यार इनिमी कम हाल्छ, बट धेरै हाल्छ, त्यही माथि झन् आमामा ड्रप ड्रप सट दिइरह हुन्छ बटले, पुरा जिगल फायर दिइरह हुन्छ, जम्प गरेर हुन्छ। अझ त्यो मेट्रो रोयलको त्यो अर्को मोड छैन, त्योमा त पुरा ग्रेनेड गरेर हुन्छ। ए के अब प्लेयरै नराख्ने विचार गऱ्यो क्या यो, के भन्छ यसलाई पब्जीले पुरै बटैमा त लडाइदियो एक दिन 100 पुरै। खासमा चाहिँ प्लान के थियो भन्दाखेरि जोनको सेन्टरमा गएर बस्ने भन्ने प्लान थियो, अनि जसमा आउँदा आउँदै चाहिँ यो यसको घरमा यो फुटस्टेप सुनिहाल्यो क्या यसको, यस्तो ठाउँमा आएर बिचार बसिरहेको रहेछ के भन्नु, मेरो हातबाट मर्न हुने लेखेको रहेछ। ठिकै छ, केही भएन, नेक्स्ट टाइममा राम्रोसँग खेल्नु होइन ब्रो, क्याम्प चाहिँ नगर्नु, क्याम्प गरेर यस्तै हुन्छ। अहिले के फाइदा भयो अहिलेसम्म क्याम्प गरेर, क्याम्प गरेर बस्यो बस्यो बस्यो, एउटा गाडी आयो मारे हिँडिदियो, कोही फाइदै भएन। बरू मजाले दौडी दौडी खेल्थ्यो भने कुनै एउटा एक्सपिरियन्स हुन्थ्यो होइन, म पनि के ज्ञान पेलिरहेको यस्तो ठाउँमा चाहिँ ड्रप देखियो भने कहिले पनि नलुट्नु होला गाइस, किनभने एकदम डेन्जर हुन्छ कि। अब मजा लुटिरहेको छु किनभने मेरो चाहिँ मानसिक स्थिति अलिकति ठिक छैन होइन, यस्तो ठाउँमा ड्रप लुट्नु चाहिँ एकदम रिस्की हुन्छ कि, कताबाट हानिदिन्छ कहिले हानिदिन्छ थाहा हुन्न कि। सबै प्रायः ड्रपमै आँखा लाएर बस्ने बानी हुन्छ नि त होइन, ड्रप छ अब त्यहाँ कोही न कोही आउँछ है भन्ने हुन्छ। लक्कीली चाहिँ हामी आएको बेलामा चाहिँ कोही पनि भएन कि अहिले त्यहाँ होइन, तर यदि त्यहाँ कोही रहेछ भने हामी चाहिँ त्यहाँ बाँच्ने चान्स चाहिँ एकदम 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 कम थियो कि। हिँडेर आएपछि हामीले चाहिँ गाडी चेन्ज गऱ्यौँ किनभने त्यो अलिकति ड्यामेज पनि भएको थियो, प्लस फ्युल पनि कम थियो। अनि मैले यो एरियामा धेरै गाडी घुमेर थिएँ, एक दिनसम्म गोली कसैले चलाएन। मलाई यो घरतिर शङ्का चाहिँ किन लाग्यो भन्दाखेरि जोनको कर्नरमा थियो होइन, एकदम सुनसान टाइपको सजिलो हुन्छ भनेर। अनि यहाँ आएँ, सुरुमा कसैले गोली चलाएन, यहाँनिर मैले गाडी ठोकेपछि गाह्रो भयो अनि गोली चलाउन थाल्यो। मलाई चाहिँ त्यसपछि एकदम धेरै रिस उठ्नु लाग्यो कि, पहिला सुरुमा त्यत्रो बेर त्यो गाडी घुमायौँ अगाडि, त्यत्रो यहाँसम्म घुमायौँ गोली नै चलाएन होइन। अनि त्यसपछि जब गाडी चलाउन अप्ठ्यारो भयो हामीलाई त्यहाँनिर, अनि त्यसपछि त्यो मौका देखेर चाहिँ गोली चलायो कि। अब हामी बहिले पनि त्यही गर्थ्यौँ होला, तर चाहिँ कस्तो नराम्रो लाग्यो कि, भन्नाले हेपेको टाइपको के, त्यहाँबाट मारिदिइहाल्छ जस्तो गऱ्यो। अनि मलाई त्यसपछि एकदम रिस उठ्यो कि, अनि मैले चाहिँ के भन्यो भन्दाखेरि उसलाई चाहिँ फ्ल्याङ्क गरौँ होइन, तिमी लेफ्टबाट जाऊ म राइटबाट जान्छु भनेर सोचेँ मैले। अनि त्यसपछि उसले चाहिँ मानेन कि, मैले सुरुबाटै त्यही गर्न खोजिरहेको थिएँ होइन, रस गर्न खोजिरहेको थिएँ तर लेफ्ट राइट फ्ल्याङ्क गरेर होइन। अनि लास्टमा उसले चाहिँ भने कि ल एउटै छ जस्तो लाग्यो, जाउँ न त रस गरौँ भने। अनि के रस गर्ने यार, त्यसले हेर्नेर एउटा ग्रेनेड गर्छ है गाइस, यसले ग्रेनेड गरेको देख्ने बित्तिकै त्यसको ग्रेनेडको लोकेसनबाट मैले थाहा पाइहालेँ। यही हो कि, यही हो साँप भन्ने चिज नि, कहिले पनि उठ्दैन कि, जानी सुत्दिन्छ। घरमा पनि सुत्या छ, भुइँमा पनि सुत्या छ, झाडीमा सुत्या छ, रुखमा सुत्या छ यार। अब अघिबाट आउने बेलामा चाहिँ यस्तो पुरा छाती फुलाएर गोली हानेर थिएँ, लागिरहेको थियो कि हामी दुइटालाई एकैचोटि मारिदिन्छ, एउटा स्प्रेमा मार्ने मात्रै होइन गाडी पनि फुटिदिन्छ जस्तो गरेर थियो। उसको छेउमा गयो रस गर्न बस सुतिरहेछ रुखको पछाडि गएर, थ्या लाज मान्नुपर्छ नि यार अलिकति यार। त्यसपछि फेरि गाडी घुमाउन लाग्यौँ हामीहरू इनिमी खुद्नलाई, अनि ठ्याक्कै मेरो टिममेटले देखिहाल्यो कि उता माथिपट्टि छ इनिमी भनेर डाँडामा। अनि त्यहाँ के भइरहेको छ, भर्खर भर्खर लडाइँ भइरहेको रहेछ क्या, त्यहाँ लडाइँ सकेर अनि त्यो इनिमीले चाहिँ उसलाई किल गरेर अर्कोलाई चाहिँ अनि गाडी लिएर हिँड्यो। गाडीको स्किन देखेर मलाई साह्रै डर लागेको थियो, मैले मेरो टिममेटलाई भनेको थिएँ स्किन त खतरा छ यार यो गाडीको,
चौडा इनिमी परे क्या लबीमा भनेको अनि उले चाहिँ के भन्ने त्यस त्यस्तो केही पनि हैन इन द मोरल अफ स्टोरी इज नेभर मेस विथ द पर्सन हु ह्याभ ग्रोजा। अब के भएको थियो भन्दाखेरि मसँग ब्यारल थियो उसँग ग्रोजा रहेछ। किल फिल्ममा मैले देखि त राखेको थिएँ ग्रोजाले अब किल गरिरहेको, तर थाहा भएन ग्रोजा भएको मान्छे उयो भन्ने कुरा, ग्रोजा यसँग छ भन्ने थाहा भइदिएको भए मैले अलिकति होस पुऱ्याएर खेल्थेँ होला। मलाई चाहिँ अलिकति जोस नै धेरै थियो, टिममेट मेरो पछाडि छ भन्ने जस्तो भयो। मैले पनि अब स्प्रे दिइहालेँ, बराबर नै स्प्रे थियो, तर के भयो फायरिङ रेट बढी हुन्छ नि त ग्रोजाको, त्यही भएर हो। सो गाइज आजको गेम प्ले भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्लिज प्लिज प्लिज, म गेम प्ले चाहिँ अलिकति इम्प्रुभ गर्न कोसिस गरिरहेको छु। मलाई चाहिँ कमेन्टमा केही कुराहरू तपाईँले सिकाउन सक्नुहुन्छ, मैले गरेको गल्तीहरू तपाईँले मलाई सिकाउन सक्नुहुन्छ है, योबाट तपाईँले लर्न पनि गर्न सक्नुहुन्छ केही कुराहरू। र नेक्स्ट टाइम आउने नयाँ भिडियोसम्मको लागि बाई बाई, गाइस टेक केयर र किप सपोर्ट किप लभिङ।